नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भुसालको अभिव्यक्तिले नवगठित सत्ता गठबन्धनभित्र तरङ्ग पैदा भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा बोल्दै उपाध्यक्ष भुसालले वर्तमान सत्ता गठबन्धन शुद्ध नभएको अभिव्यक्ति दिएपछि गठबन्धनभित्रका अन्य दल रुष्ट बनेका छन्। बहुमत पुर्याउनका लागि विवादित पात्रसँग गठबन्धन गर्नुपर्ने अभिव्यक्ति उनले दिएपछि सत्ता साझेदार दलहरूभित्र खटपट सुरु भएको हो। आर्थिक गतिविधि बढाउँ भन्दाखेरि अर्थ सम्हालेको मन्त्रीले मान्दिन, मन्त्री फेरौँ भन्दा नेताले मान्दिन, अनि यो ढङ्गले काम गरेर त हुन्न भन्ने जस्तो पुगेको बेलामा चाहिँ अनि जुन नयाँ गठबन्धन बनाएहरूलाई थाहा छ त्यो पनि शुद्ध त छैन, शुद्ध त छैन। अब जीवन व्यवहारले पुष्टि गर्छ, केही मान्छे त विवादित छन् नि, तर पनि फेरि हाम्रो सङ्ख्या पुग्दिन, गठबन्धन गर्नुपर्छ, बहुमत पुर्याउनुपर्छ, यो बाध्यता त हुन्छ। तर त्यहाँ पनि कुनै गल्ती कमजोरी देखेमा चाहिँ नछोप्ने, छुट नदिने प्रतिबद्धता गरेर नयाँ गठबन्धनको सरकार भएको छ। उपाध्यक्ष भुसालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई इङ्कित गर्दै वर्तमान सत्ता गठबन्धनमा विवादित मान्छे भएकाले शुद्ध नभएको टिप्पणी गरेकी हुन्। सहकारी ठगीको आरोप लागेका स्वतन्त्र पार्टीका सभापति लामिछानेमाथि अहिले छानबिन भइरहेको छ भने उनका व्यावसायिक साझेदार जीवी राई प्रहरीको खोजीमा छन्। तर संसदीय अङ्कगणितको कमजोरीको फाइदा उठाउँदै लामिछानेले नवगठित सत्ता गठबन्धनभित्र बार्गेनिङ गरेर आफैमाथि अनुसन्धान गर्ने गृह मन्त्रालयलाई प्रभावित गर्न खोजेको कतिपयको आरोप छ। यद्यपि आफूहरू जनतालाई डेलिभरी दिन सरकारमा सामेल भएको बताएका स्वतन्त्र पार्टीका नेताहरूले गठबन्धनको अङ्कगणित ख्याल गर्दै आफ्नो विगत सम्झन माओवादी नेताहरूलाई चेतावनी दिएका छन्। पम्फाजीका उहाँका आफ्नै विषयमा भएका जेन्युन विवादहरू, उहाँकै विषयमा भएका कन्ट्रोभर्सीहरू, जनयुद्धकालदेखिकै विवादहरू खोज्दै जाने हो भने प्रशस्तै भेटिन्छ। तर ती विषयमा म टिप्पणी गर्न चाहन्न। हामी असाध्यै निम्सरा खालका स्तरहीन विषयहरूमा अल्झिनको लागि यो सत्ता गठबन्धनमा सहभागी छैनौँ। यो सत्ता साझेदारीमा, यो सहकार्यमा हामी सहभागी हुनुको अर्थ चाहिँ के हो भने हाम्रा आफ्ना मुद्दाहरू छन्, तिनै मुद्दाहरू जो 79 पौष 10 गतेको सहमतिमा न्यूनतम साझा कार्यक्रममा हाम्रो पहलमा समावेश गरिएका थिए, जस्तो कि 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको निष्पक्ष छानबिन गर्ने, विदेशमा रहेका नेपाली नागरिकहरूलाई उहाँहरूको मताधिकार दिलाउने, स्वास्थ्य र शिक्षा लाई सबैको पहुँचमा पुर्याउन आउटडेटेड ऐन कानुनहरूमा परिमार्जन गर्ने। नवगठित सत्ता गठबन्धनमा एमालेका 77, माओवादी केन्द्रका 32, स्वतन्त्र पार्टीका 21 र जनता समाजवादी पार्टीका 12 सांसद मिलेर 4 दलीय गठबन्धन बनेको छ। पछि यसमा संसदमा 10 सिट रहेको एकीकृत समाजवादी समेत सामेल भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाललाई 152 सांसदले विश्वासको मत दिने देखिएको छ। तर हठात्मा सत्ता गुमाउनु परेको झोकमा रन्थनिएको काङ्ग्रेस गठबन्धन फुटाउन सक्रिय भएकै बेला स्वतन्त्र पार्टी सरकारबाट बाहिरिए दाहाल नेतृत्वको सरकार तत्काल ढल्न सक्छ। त्यसैले ठुलो सङ्घर्ष गरेर वर्तमान गठबन्धन बनाएको बताएका एमाले नेताहरूले समीकरण बनेको छोटो समयमै नेताहरूबाट आउने यस्ता अभिव्यक्ति आपत्तिजनक भएको तर्क गर्छन्। दलहरूले मिलेर नै अहिलेको यो परिवर्तित सरकारलाई साथ दिने, सहयोग गर्ने, गुणदोषका हिसाबले सही ढङ्गले धरातलीय हिसाबले यसको मूल्याङ्कन गर्ने, यो हिसाबले अगाडि बढ्नु वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्छ। तसर्थ कसैले पनि कहीँ पनि अहिले नै असन्तुलित ढङ्गले चाहिँ प्रस्तुत भइहाल्नुपर्ने त्यो जरुरी पनि छैन। नेकपा एमाले हामीले अहिलेको यो परिस्थितिलाई अस्थिर बनाउन होइन, यसलाई स्थायित्व दिनका निम्ति हामी साथमा छौँ। नेपाली राजनीतिमा नयाँ समीकरण बन्नु, भत्काउनु अनि फेरि नयाँ बन्नु सामान्य जस्तै भएको छ। संसदीय निर्वाचनपछिको यो 1.5 वर्षमा 3 पटक गठबन्धन अदलबदल भएको छ। सत्ताका लागि जति बेला जोसँग पनि मिल्न तयार नेपालका राजनैतिक दलहरूले फेरि केही समयपछि अर्को गठबन्धन नबनाउलान् भन्न सकिँदैन। यद्यपि सुशासन र डेलिभरी आफूहरूको प्राथमिकतामा रहेको भन्दै अर्को 4 वर्ष यही गठबन्धनलाई निरन्तरता दिने नेताहरूको दावी छ। तर नयाँ समीकरण बनेको एक साता नपुग्दै सार्वजनिक भएका नेताहरूको अभिव्यक्तिले भने यो गठबन्धन पनि लामो समय नजाने संकेत गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत रकाल, काठमाडौँ।